सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्पादन गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बालुवाटार झडप र कुवेतबाट फर्किएका नेपालीहरूको अवस्थाबारे समेटेका छौँ। बालुवाटारमा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। झडपमा केही प्रहरी र केही आन्दोलनकारी समेत घाइते भएका छन्। चैत्र 11बाट सुरु भएको लकडाउन जारी रहेका बेला लकडाउनको बेवास्ता गर्दै हजारौं संख्यामा मानिसहरू जम्मा भएको यो पहिलो पटक हो। गत चैत्र 11 गतेपछि पहिलो पटक यति धेरै संख्यामा मानिसहरू एक ठाउँमा जम्मा भएका छन्। यहाँ मानिसहरू कसैको करकापमा होइन, स्वतःस्फूर्त रूपमा जम्मा भइरहेका छन्। उनीहरूलाई प्रहरीले चेतावनी दिइरहेको छ, यसरी जम्मा नहुन भनेर। प्रहरीले माइकिङ समेत गरिरहेको छ, लकडाउनको बेला एक ठाउँमा जम्मा नहुनु भनेर। प्रहरीसँग पनि नजिक नआइदिनु, तपाईहरु आफ्नो एउटा डिस्टेन्स मेन्टेन गर्नुहोस्। प्रहरीसँग पनि कन्ट्याक्टमा नआइदिनुहोस्, बाटो अवरोध नगरिदिनुहोस्। यो प्रहरीको चाहिँ तपाईहरुलाई हम्बल रिक्वेस्ट है। सर म्याडमहरु सबैजना यहाँ प्रदर्शनमा आउनु भएको छ, तपाईहरुलाई प्रहरीको हम्बल रिक्वेस्ट। प्रहरीसँग कन्ट्याक्टमा नआइदिनुहोस्, आफ्नो एउटा डिस्टेन्स मेन्टेन गर्नुहोस्, बाटो अवरोध नगरिदिनुहोस्। छैन, रोगको संक्रमण घटेको पनि छैन। तपाईहरु यसरी भिडभाड भयो भने रोगको संक्रमण फैलिन सक्छ। त्यही भएर यस्तो भिडभाड नगर्नुहोस् है, यहाँबाट हटिदिनुहोस्, डिस्टेन्समा बस्नुहोस्। कम्तीमा पनि 2 मिटरको डिस्टेन्समा बस्नुहोस्, मिल्दैन भने जानुहोस् है। जुन अहिले स्वास्थ्य सम्बन्धी जोखिम बढेको छ, संक्रमणको जोखिम, त्यसलाई मध्यनजर गरेर यहाँहरू ठुलो भिड भयो। सिम्बोलिकल्ली यहाँहरूलाई प्रोटेस्ट गर्न हामीले 1 घन्टाभन्दा बढी समय यहाँहरूले प्रदर्शन गरिसक्नु भएको छ र अब ठुलो भिड भएको कारणले र स्वास्थ्य जोखिम बढेको कारणले यहाँहरू यो ठाउँ छोडेर गइदिनु होला र यो ठाउँ खाली गरिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। तर यहाँ जम्मा भएका युवाहरूलाई कसैको प्रवाह छैन। उनीहरू निरन्तर रूपमा विभिन्न माग राख्दै नारा जुलुस गरिरहेका छन्। सबैलाई फेरि पनि म आग्रह गर्दछु, कृपया यत्रो ठुलो संख्यामा यहाँ भेला भएर प्रदर्शनमा नआउनुहोस्। हाम्रो प्रोटेस्ट शान्तिपूर्ण
प्रदर्शन काठमाडौँको बालुवाटारमा भएको प्रदर्शन हो। सरकारको विरोधमा उत्रिएका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले यसरी हस्तक्षेप गर्दै पानीको फोहरा र अश्रु ग्यास प्रहार समेत गर्यो। प्रदर्शनकारीहरूले पीसीआर परीक्षणलाई तीव्रता नदिएको भन्दै प्रदर्शन गरे। उनीहरूले यही विषयका नारा समेत लगाए। प्रदर्शनकारीहरूको माग आरडीटी परीक्षण पूर्ण रूपमा बन्द गर्नुपर्ने रहेको छ। उनीहरूका माग यतिमा मात्रै सीमित रहेको छैन। पछिल्लो समय कोरोना नियन्त्रणमा खर्च गरिएको रकमको विवरण समेत सार्वजनिक गर्न माग गरिरहेका छन्। प्रदर्शनकारीहरूले महामारीसँग जुझ्न सरकारले सही र पर्याप्त प्रयास नगरेको आरोप समेत लगाएका छन्। उनीहरूले सरकारले बेलैमा कोरोना नियन्त्रण सम्बन्धी महत्त्वपूर्ण कुरामा ध्यान नदिएको जिकिर गरे। प्रदर्शनकारीलाई तितर बितर पार्न खोजिएको थियो, तर सुरुमै नसकेपछि प्रहरी हेडक्वार्टर नजिक पुग्न साथ प्रहरीले लाठीचार्ज गर्यो। पानीका फोहरा हान्यो र 4-5 राउन्ड अश्रु ग्यास समेत प्रहार गर्यो। रोगले भन्दा भोकले मर्ने अवस्थामा पुगेको र सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै उनीहरूले सरकार विरुद्ध
नाराबाजी गरिरहेका थिए। कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा स्वास्थ्यका पूर्वाधार बढाउनुपर्ने, आरडिटी परीक्षण रोकेर पिसिआर विधिबाट मात्र जाँच्नुपर्ने, क्वारेन्टिन गुणस्तरीय बनाउनुपर्ने, कोरोना नियन्त्रणमा भएको खर्च पारदर्शी गर्नुपर्ने लगायतका माग उनीहरूका थिए। कोरोना सङ्क्रमणको जोखिम र बन्दाबन्दीको बेवास्ता गर्दै विभिन्न पेसा तथा व्यवसायमा आबद्ध युवाहरू ठुलो सङ्ख्यामा बालुवाटारको सडकमा भेला हुँदै प्रदर्शन गरेका थिए।